बुवासँग खासै खेल्न नि पाइएन, हुर्किन नि पाएन, हजुर अनि उतै बित्नुभयो। कस्तो हुनुहुन्थ्यो होला, उहाँको माया पाउनु पाएको भए कस्तो हुन्थ्यो होला। बुवासँग बिताएको पलहरू खासै याद छैन। सानै छँदा गएको नि त यहाँ मेरो सबैभन्दा मम्मी हो, म हरेक कुरा मम्मीलाई सेयर गर्छु, झगडा नि गर्छु, सेयर नि गर्छु, माया नि गर्छु। अरूको बुवाहरू देख्छु होइन, यताउता हरेक, मेरो नि बुवा भएको भए त्यस्तै माया गर्नुहुन्थ्यो होला जस्तो लाग्छ एकदम। नभन्दै मोबाइल र कपडा नि घर आउनु, बुवाको मरेको खबर नि आउनु भयो दाइ एकैचोटि। डक्टर भन्ने सपना पनि छोडियो दाइ त्यसपछि, त्यो सपना छोडेर गीत सङ्गीततिर लाग्यो। गीत सङ्गीतमा लाग्नुको मेन रिजन नै बुवा नै हो, मर्नुभन्दा तिन दिन अगाडि त्यहीँ त्यही। अहिले पछिल्लो समय छ लाउरी युकेको, हजुर यत्तिको पाउँदा नि खोज्छ नि युकेको, अनि टोइलेट गर्दा बित्तिकै टोइलेट साफ गर्न बोलाउँछ है, त्यस्तो सबै काम गरियो। ऊ हुन्छ नि मोबाइलको रिङटोन, कि यो रिङटोन बजाएर गीत कम्पोज गर्ने मै होला। अनि त त्यही नै हुँदै आफूलाई खुसी बनायो नि त्यही नै ठुलो सफलता। प्रेम गर्नु भएको छ? गर्छु नि दाइ, तपाईँसँग मेरो प्रेम छ, दाजुभाइ सबै होइन, माया प्रेम सबैसँग हुन्छ नि। नभएको भए अहिले काटा काटुन्थ्यो, मारा मार हुन्थ्यो, अफगानिस्तान के अरे रुस र युक्रेनको युद्ध जस्तै हुँदैन, तर त्यही भएर सुन्दर लाग्छ माया। त्यो पनि हो, मायाले चाहिँ एकदमै सेफ फिल गराउँछ क्या। राइट, ओके, नमस्कार अनि वेलकम छ हाम्रो दिपकर तिमगर भाइलाई। यहाँसम्म बोलाइदिनु भयो यो पोडकास्टमा बोल्नको लागि, योग्य ठानेर यहाँसम्म निमन्त्रणा गरेर मेरो दाइले यहाँसम्म पालिदिनु भयो, त्यसको लागि एकदमै आभारी छु दाइ। एकदमै भाइ, तपाईँ आफै पनि यति धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। तपाईँलाई प्रायले चिन्दाखेरि एउटा सिङ्गर भनेर चिन्छ भने अझै तपाईँभित्र धेरै प्रतिभाहरू मैले देख्न पाएँ। यो दाइको बडप्पन दाइ, आफ्नो भाइलाई हेर्ने एउटा राम्रो नजर दाइ, त्यो पनि होइन होला भाइ, तर मैले देखेको कुरा त बोल्नु पऱ्यो नि त। होइन एकदम दाइ, युके आउनु भएको छ, कस्तो लाग्दैछ भाइ? रमाइलो हो, किनकि यहाँ कलाकारहरूलाई गरिने माया अन्तभन्दा अलिक फरक छ दाइ। के कारणले फरक पाउनुभयो भाइ? यहाँ दाइ संस्कार छ कि कलाकारहरूले माया गर्ने, हजुर छुट्टै खालको संस्कार भइसक्यो रहेछ यहाँ। त्यही भएर बेलायतभन्दा अरू देशहरू जानुभएको छ कि छैन? छैन दाइ, मेरो त विदेश भन्ने पनि फर्स्ट टाइम हो। जस पासपोर्ट लाग्ने देशमा चाहिँ फर्स्ट युके नै हो दाइ, मेरो पहिलो वैदेशिक यात्रा। पहिलो वैदेशिक यात्रा बेलायत, सुरुको छाप नै पासपोर्टमा युकेको लाग्यो दाइ। तपाईँ साह्रै लक्की हुनुहुँदो रहेछ हो, त्यही भनौँ दाइ। तर तपाईँको गीतहरू एकदमै राम्रा छन् होइन, एउटा तपाईँ चाहिँ सोलो मेलो भन्छ क्या अरे होइन, अनि लोक आधुनिक खालको गीतहरू गाउनुहुन्छ, हजुर लोक पप पो हो क्या अरे, लोक रक पप सबै, हजुर। अनि कति भयो युके आउनु भएको? म युके आएको दाइ अगस्त 1 तारिकमा हो, भनेपछि अहिले सेप्टेम्बर कति भयो दाइ, अहिले सेप्टेम्बर को आज, सेप्टेम्बरको सरी मैले यतातिर हेरेँ डेट चाहिँ याद गरिनँ, 24 सेप्टेम्बर 23 दाइ, 23 हजुर। ओके, मै कन्फ्युज भएछ नि डेटमा, हजुर। जाडो सुरु भएको छ है, अगस्तमा आउनुभयो, अगस्त हजुर 1 तारिकमा आएँ, हजुर अहिले सेप्टेम्बर 23 तारिक भयो, भनिसकेपछि 1 महिना 23 दिन भइसक्यो दाइ म यहाँको, लगभग 53 दिन, अब 2 महिना हुन 7 दिन बाँकी। त्यही त, अनि नेपाल घर चाहिँ तपाईँको गुल्मी दाइ, गुल्मी हजुर, गुल्मीको भाषाहरू कसरी बोल्छन्? त्यो आउँछ तपाईँलाई? आउँछ नि दाइ,
गुल्मीमा मात्र भन्दा पनि गुल्मी प्युठान अर्घाखाँची बागलुङ जस मगरहरू बोल्दाखेरि चाहिँ यस्तरी टेस्टरी टेटे हुने टेस्ट खेर नगरे के तिमी हेर भन्ने टाइपको तिमी कोटा गएर आइट्युटो भन्ने टाइपको के टोटर पटर टाइपको लोटेपोटे टाइपको हुन्छ के अरे मगरहरू बोल्दाखेरि मतुवाली जाइ बोल्दा अनि बाहुन छेत्रीहरू बोल्दाखेरि हो त गर उत्कादेखि गर यादकासम्म आइए ए मेरा बाप बहिनी भनेर बोल्छन् के यसरी बोल्छन् हजुर त्यही हो त हाम्रोतिरको लवाज चाहिँ कतिको याद आउँछ नेपाल एकदम याद आउँछ नि त नेपालको त जे जस्तो भयो नि आफ्नो मातृभूमि भनेको भुल्न सकिन्न रहेछ त नेपाल त याद आउँछ आउँछ पहिला नेपाल छँदाखेरि कहिल्यै युके जाम्ला भन्ने हुन्थ्यो यता आएपछि चाहिँ नेपालै मिस गरिरहेको छु है आएको एक महिना भयो नेपाल मिस भएको एक महिना होइन दाइ दुई महिना सात दिन बाँकी अब सात दिन बाँकी छ त्यही त गाउँघरको नि बेसी याद आउँछ होला तपाईँ गाउँघरमा कति समय बिताउनु गाउँघरमा बिताएँ नि त टन्नै बिताएँ है हजुर हाम्रो त अब बचपना नै अनि गाउँमै उस भएको व्यतीत भएको हाम्रो चाहिँ गाउँ कुन कुन गाउँ मेरो चाहिँ पहिला चाहिँ अब यो सङ्घीयता नआउँदा पहिला चाहिँ हाडाडे दुई गुल्मी थियो क्यारे हजुर अहिले चाहिँ सङ्घीयता आइसकेपछि चाहिँ धुर्कोट गाउँपालिका हाडाडे तिन गुल्मी मोटीघरको हजुर नयाँ घरको माइलो ड्राइभरको छोरो माइलो भनेपछि म यहाँलाई ट्याक्कै फेला पार्नुहुन्छ नयाँ घरे माइलो माइलो ओ नयाँ घरे माइलो भाइको स्वर मिठो छ को को हुनुहुन्छ परिवारमा मम्मी हजुर बुवा हुनुहुन्न बुवा सानै सादा बित्नुभएको हजुर अनि दाई हजुर भाउजू अनि दाई भाउजूको छोराछोरी मेरो कान्छो भाइ म भनेपछि कतिजना भयो दाई एक दुई तिन सातजना सातजना हजुर सातजना बुवा भएको भएर चाहिँ आठजना हुन्थ्यो बुवा हुनुहुन्न सातजना है भने पछाडि मम्मी गाउँमै हुनुहुन्छ एकदम दाई दाईहरू दाई दाई भाइ हजुर दाई चाहिँ साउदी हुनुहुन्छ हजुर भाउजू त भाउजू चाहिँ गाउँमा वडा कार्यालयमा कम्प्युटर अपरेटर हुनुहुन्छ भाइ चाहिँ मसँगै काठमाडौँ बस्छ अनि ऊ पनि गाउँछ म जस्तै ए अझै राम्रो गाउँछु मैले भन्दा टिपिकल टाइपको गीतहरू सुरिलो टाइपको गीतहरू चाहिँ अझै राम्रो गाउँछ म चाहिँ रक र मुभीको गीतहरू गाउँछु हजुर त्यसले चाहिँ जस कौडा सालैजो टाइपको अनि सुगम सङ्गीत भन्दा नि अहिले भन्दा पुरानो टाइपको गीतहरू चाहिँ बेसरी राम्रो गाउँछ अरुण थापा थापा दाईको गीतहरू राजु लामाको त्यस्तो त बेसरी राम्रो गाउँछ हो है पढाइ चाहिँ पढ्दै हुनुहुन्छ कि पढाइ त दाइ छोडियो नि प्लस टू क्लियर गरेर ब्याचलर जोइन हुने भन्दा भन्दै के नमिलेर भएकै छैन दाइ भाइ भाइ पनि त्यही हो हाम्रो दुइटाको सेम ए कतिको फरक छ नि भाइ र तपाईँको दुई तिन वर्षले भने साथी यस्तो रहेछ तपाईँहरू हो नि दाइ अब साथी जस्तै माहौल क्रिएट गरिदिने चाहिँ म हो कि त्यस्तो डर र करकापमा चाहिँ म राख्दिनँ कि किनकि उसले नराम्रो वेमा हिँडेको भए पो होइन यताउता भन्ने अब राम्रै वेमा छ भने उसलाई किन डर देखाउने फेरि दाइ यो डर लाज ले चाहिँ दाइ प्रगति गर्न दिँदैन कि यो मान्छेको सबैभन्दा ठुलो शत्रु हो उसलाई मैले जब डरमा राख्न थालेँ भने उसले बाहिरहरूसँग डर पनि मान्छ अब डराउने मान्छेले लाज मान्ने त अब त्यो अभियसली भइहाल्छ खुल्न सक्दैनन् कि त्यही भएर म त साथी जस्तै भइदिन्छु एकदमै राम्रो दाई भइसके पछाडि भाइप्रति गर्ने एउटा व्यवहार नै त्यही हो नि दाइ अब उसलाई त जतिखेर थर्काउने राम्रो लाग्दैन राम्रो होइन है म तेरो दाई हो तैँले मलाई दाई जस्तो व्यवहार गर भन्दिनँ कि म साथी जस्तो हुनु सबैभन्दा राम्रो एकदमै होइन होइन आफ्नो लिमिट पनि क्रस गर्न हुन्न तर चाहिँ केही कुरा छ भने मजाले सेयर गरोस् जस्तो लाग्छ तर गर्दैन फेरि भित्रभित्र के गरिरहन्छ थाहै हुन्न म चाहिँ गर्छु बरु सेयर होइन म मान्छे देख्दा रिसा घमण्डी देखेँ पनि हजुर भित्रबाट त्यस्तो छैन नि त म सबै कुरा दिल खोलेर सेयर गर्छु
त्यसले चाहिँ गर्दैन है किन होला नि खै त्यो त आफ्नो सबैको बानी हुन्छ अब त किन भने चाहिँ पर्फेक्टली चाहिँ थाहा छैन दाइ त्यही त रिसा हुनुहुन्छ र तपाईँ मङ्गलबार जन्मेको दाइ यस्तै हो तर यस्तो मनको मनको चाहिँ सफा हुन्छौँ हामी मनमा लागेको कुरा चाहिँ भ्याङभुङ भन्ने बानी चाहिँ हुन्छ हाम्रो है रिसा भन्नाले त्यस्तो रिसा होइन नि त दयालु मन पनि छ होइन त्यति नत्र पनि भाइलाई त्यति माया गर्नु हुँदैन एकदमै दाइ सबैभन्दा बढी कसको याद आउँछ तपाईँलाई घरमा माया सबैभन्दा बुवा किन नि के अरे बुवा सानै छँदा विदेश जानुभयो के अरे बुवासँग खासै खेल्न नि पाइएन हुर्किन नि पाएन हजुर अनि उतै बित्नुभयो कस्तो हुनुहुन्थ्यो होला उहाँको माया पाउन पाएको भए कस्तो हुन्थ्यो होला अब जे भए पनि होइन हजुर अनि अरूको बुवाहरू देख्छु होइन यताउता हरेक मेरो नि बुवा भएको भए त्यस्तै माया गर्नुहुन्थ्यो होला जस्तो लाग्छ क्या अनि त्यो मानेमा चाहिँ एकदमै बुवाको चाहिँ एकदमै याद आउँछ क्या बुवाको चाहिँ अभाव जहिले पनि खड्किन्छ दाइ है हजुर के बुबा खास विदेशमा एक्सिडेन्ट भएको हो या खास के भयो एक्सिडेन्ट होइन बुवाको यो दाइ ब्लड कट भनेको के हो रिपोर्टमा त्यो आएको थियो क्या ब्लड कट हजुर हार्ट एट्याक जस्तो लाग्यो मलाई चाहिँ समथिङ ब्लड कट भन्ने त अहिलेसम्म सुनेको थिएन सायद त्यो चाहिँ ब्लड सर्कुलेसनमा चाहिँ समस्या भएको होला ब्लड प्रेसर हाई पनि होइन होला एक्चुली आएर ब्लड कट ब्लड क्यान्सर जस्तो हो कि समथिङ के हो जस्तो लाग्छ कि अरे डार्क रेड ब्लड मिन्स द्याट ब्लड इज जेसुकै होस् तर उसमा चाहिँ मैले यहाँ पनि भेटिनँ पर्फेक्टली जस ब्लड कट भनेर देखेको थियो बुवा चाहिँ बित्नुभन्दा तिन दिन अगाडि जस्तो चाहिँ कुरा भएको थियो हजुर त्यो कुराहरू चाहिँ याद आउँछ बाबा कस्तो हुनुहुन्थ्यो बुवा कस्तो हुनुहुन्थ्यो भने तपाईँलाई याद छ कान्छो भाइ जस्तो कान्छो भाइको अनुहार चाहिँ बुवासँग मिल्छ तपाईँले देख्नु भएको थियो याद आउँ याद छ तपाईँलाई बुवाले छोड्दै गर्दाखेरि कति वर्ष हुन्छ छैन तिन वर्ष भन्नुभएको थियो होइन होइन सात सात वर्ष तर बु त्यस्तो उस गर्न पाइनँ कि बुवाले छोड्दै गर्दाखेरि पनि याद छैन हजुर कता कता त्यो खै के त्यो एक्ज्याक्टली अनुहार चाहिँ याद छैन कि बुवाको केही पनि याद छैन बुवाको सम्झे पनि याद छैन बोलेको चाहिँ बेसरी याद छ अनुहार चाहिँ फोटोमा हेर्दाखेरि चाहिँ यो हो भन्ने याद छ बुवासँग बिताएको पलहरू खासै याद छैन सानै छँदा गएको नि त यहाँ त्यही त अब देशको समस्या त्यस्तै छ विदेशिनु पऱ्यो आफ्नो हो नि त हाम्रो बुवा फेरि अहिले विदेशी गयो भने जमानामा हजुर विदेशिनु भयो अब घर परिवारको खुसीको लागि अब खुसी भन्ने अब त्यस्तै भयो अब लास्टमा अब आफू त खै खुसी हुनुभयो कि दुःखी हुनुभयो थाहा भएन हामीलाई चाहिँ एकदमै दुःखी बनाएर जानुभयो एक्लै बनाएर लाइफमा दाइ सोचे जस्तो कहिले पनि हुन्न रहेछ बुवाले चाहिँ अब मेरो विचारमा म चाहिँ पहिला कमाएर चाहिँ छोराहरूलाई पढाउँछु त्यसपछि चाहिँ तिनीहरूले कमाउनु भएपछि म नेपाल जान्छु र बस्छु भन्ने टाइपको सोचाइ पो थियो कि जस्तो लाग्छ कि बेला बेलामा हाम्रो बुवा चाहिँ छोराछोरीलाई चाहिँ औधि माया गर्ने बाबुमध्ये चाहिँ पर्नुहुन्छ अनि बुवाको चाहिँ तिन दिन अगाडि चाहिँ बित्नुभन्दा अगाडि कुरा भएको चाहिँ एकदमै याद छ क्या अनि हामी चिसापानी भन्ने ठाउँमा घाँस काट्न गथ्यौँ पर्सि जस्तो टिका थियो सायद अनि
फोन गर्नुभयो रहेछ मम्मीलाई, कुरा गर्दा गर्दै अनि हस्पिटल जाने कुरा, बाबा बुवाको भोइस ओभरअल पुरै चेन्ज भइसकेको थियो कि. अनि नाके नाके सोराइरहेको थियो, जस्तो हामी नर्मल्ली बोल्छौँ यस्तो थिएन कि, अर्कै भएको थियो सधैँ बोल्ने भन्दा अलिक फरक. म हस्पिटल जाँदैछु, नातिन भन मम्मीलाई सम्हाल, म सन्चो भएर तिमीहरूलाई छिटो भेट्न आउँछु भन्नुभएको थियो कि. अब छिटै त छिटै भेट्ने, अब मान्छे हुन्छ नि, अब म एकदम एक्साइटेड थिएँ. तँलाई मैले मोबाइल पनि पठाइदिएछु भन्नुहुन्थ्यो, मोबाइल पठाइदिनु भएको रहेछ कि, 2600 मोडल भन्ने त्यतिखेर नोकियाको, C1 C2 C3 अनि N73 2600 मोडल, यस्तो यस्तो मोबाइलहरू बेसरी हिट थियो नि त त्यतिखेर जमाना कुरा. अनि तँलाई मैले मोबाइल पठाइदिनु, एकदम खुसी भयो कि. अनि त्यो मोबाइल आइपुग्ने बेलामा म सायद म पनि आइपुग्छु होला, मेरो पनि छुट्टी मिल्दैछ, म फेरि बिरामी बिरामी नै छु भन्ने टाइपको कुरा गर्नुभएको थियो. अनि नभन्दै मोबाइल र कपडा नि घर आउनु, बुवाको मरेको खबर नि आउनु भयो देखि एकैचोटि. मैले पठाइदिएछु भन्दैन नि त्यो. अनि बुवा बित्नुभयो, बुवा बितेपछि हाम्रो उद्गति सुरु भयो दाइ लाइफमा. कहिले पनि खुसी भन्ने देख्नै पाइएन कि दाइ. अनि डक्टर भन्ने सपना थियो, डक्टर भन्ने सपना पनि छोडियो दाइ त्यसपछि. त्यो सपना छोडेर गीत सङ्गीततिर लाग्यो, गीत सङ्गीतमा लाग्नुको मेन रिजन नै बुवा नै हो. मर्नुभन्दा 3 दिन अगाडि चाहिँ त्यही, तिमीले गीत गाउँछ मलाई थाहा छ, फेरि हामी जहिले पनि यस्तो के त्यो खर काट्न जाने बेलामा त्यतिखेर बाबालाई गीत गाएर सुनाउने, बुवा चाहिँ एकदमै खुसी हुने कि. अनि बुवा खुसी हुँदाखेरि यस्तो लाग्ने कि खत्रै गायक भयो कि क्या हो, संसारकै सबभन्दा खत्रै गायक मै हुँ जस्तो फिल हुने. बुवा खुसी भयो त बुवाले एप्रिसिएट गर्दा, सायद अब त्यसकै नतिजाले म यहाँ युकेसम्म छु. अनि बुवाले चाहिँ मर्नुभन्दा 3 दिन अगाडि चाहिँ, तैँले गीत गाउँछस् मलाई थाहा छ, गीत सङ्गीत चाहिँ नछोडेस् है, मलाई एकदमै मनपर्ने कुरा हो यो. हाम्रो बुवा फेरि नाचगान भनेपछि बेसरी रुकै हुनुहुन्थ्यो अरे, मैले पछि सुन्छु अरूको मुखबाट नि. अनि कहिले पनि नछोड्नु, म तेरो सधैँ साथमा आउनेछु, मेरो आशीर्वाद सधैँ तेरो साथमा छ, त्यसलाई चाहिँ एकदमै अगाडि बढाएर लानु, ठुलो मान्छे भन्नु, राम्रो भन्नु, म पनि अब आउँछु नेपालमा त्यसपछि सँगै तँलाई साथ पनि दिन्छु भन्नुहुन्थ्यो. नेपालमा चाहिँ लास आउन लेखेर चाहिँ लास आयो, सास चाहिँ आएन. अनि त्यसपछि त्यो बुवाको सपनाको लागि नि पढाइ छोडेर गीत सङ्गीतमा लागि दाइ. अनि त्यसपछि डक्टर बन्ने सपना भएको मान्छे दाइ गायकतिर चेन्ज भइदियो कि. अब बुवा भएको भए चाहिँ सायद डक्टरै हुन्थ्यो होला, बुवा नभइसकेपछि पढाउने मान्छे नि भएन, आफन्तहरूले नि खास सपोर्ट गर्नु भएन, त्यस्तै भएर अनि प्लस टू चाहिँ पढियो. आफ्नो रियालिटी चाहिँ दाइ कहिले पनि लुकाउनुहुन्न कि. अनि ब्याचलर पढ्न नसक्ने मान्छे नै होइन, तर मलाई बिचमा चाहिँ कसैले धोका दिनुभयो ब्याचलर पढाउँछु भनेर, सबै कुरा नखोलौँ, त्यस्तै भयो दाइ. त्यही हो, सबैभन्दा बेसी याद किन आउँछ, कसको आउँछ भन्दा बुवा. आमाको चाहिँ माया एकदमै पारा हुर्केको, त्यही भएर अब अहिले पनि लगभग हप्ताको 1-2 चोटि कुरा भइरहेको छ कि ममसँग. मेरो फेरि सबैभन्दा धेरै झगडा आउने ममसँग. किन झगडा गर्नुहुन्छ? माया. म जससँग नजिक हुन्छु त्यससँग जिस्किन्छु पनि, झगडा नि गर्छु त एकदमै. सी इज माई फर्स्ट लभ. मम्मीलाई त्यति माया गर्छु म. मम्मीले अब अलिक फरक तरिकाले लिनुहुन्छ मलाई चाहिँ. मलाई चाहिँ मम्मीको एकदमै फिक्री हुन्छ कि मसँग साथमा पैसा नभए पनि म यताउता म्यानेज गरेर भयो नि, मम्मी बिरामी हुनुहुन्छ भन्ने थाहा भएपछि चाहिँ मैले पैसा चाहिँ यताउता गरेर भने म्यानेज गर्ने, औषधि उपचार गर्ने गर्छु कि.
तर मम्मीले त्यस्तो कुराहरू चाहिँ बुझ्न त बुझ्नुभयो होला, आफ्नो मनमै छ होला, किनकि अघि पछि जस अब हामीले केही काम गर्न लायो भने पैसा भएन भने हामी सकिन्न नि त। तर मम्मी बिरामी हुनुहुन्छ भनिसकेपछि म जुनसुकै उस रिक्वेस्ट गरेर हुन्छ कि साथीहरूलाई, कहीँबाट केही म्यानेज गरेर हुन्छ कि, अब एक्स्ट्रा प्रोजेक्टहरू गरेर हुन्छ कि, कसरी हुन्छ म म्यानेज चाहिँ गर्छु कि मम्मीको लागि भनेपछि नै एकदमै माया लाग्छ। किनकि मम्मी नभएको भए त दाइ यस्तो भन्थ्यो क्या हाम्रो गाउँमा, बाउ मरेको सुरु आमा मरेको टुरो भनेर जहिले हेप्थ्यो कि कसम से दाइ, बाउ मरेको खोप तिमीहरू सुरु भएछस्, आमा मरेको भए टुरु हुन्थिस् भन्थे हामीलाई। तर आमा मरेको भए टुरु होइन, हामीलाई त त्यो समाजले त बर्बादै पारेर छोडिदिन्थ्यो कि, किनकि हामीले भोगियो नि त, आफन्त के हो, समाज के हो, कसले कसरी बिहेभ गर्छ होइन, कुन बेला को काम लाग्छ लाग्दैन भन्ने कुरा सबै त्यतिखेरै चिनेको। अनि अर्को कुरा, समाजको मान्छेले कसैको प्रगति होस् भन्ने नै चाहँदैन क्या, कुनै पनि राम्रो काम गर्दैछ भने मैले समाजको कोही न कोही मान्छे गएर मम्मीलाई त्यो ठाउँको बारेमा नेगेटिभ कुराहरू दिमागमा भरिदिइसकेको हुँदो रहेछ कि पहिले, दाइ नत्र भने म अहिले जापानमा हुने मान्छे हो, वर्किङमा पनि चेन्ज भएर म अहिले नेपालमा जे घर बनाइसक्थेँ होला, आई थिङ्क म त्यति अगाडि जापानिज ल्याङ्ग्वेज पढेको मान्छे पनि हो कि, विदेश जान्छु भनेर, अनि म सायद यही कलाकार भएर यहाँ आउन लेखा रहेछ र उता नगएको रहेछु। हजुर, चाडबाड आएको छ होइन, बुबा आमासँग हुनुहुन्न, त्यही माथि बाबा त्यो उमेरमा बित्नुभयो, अनि तपाईँहरूको समस्या को चाहिँ सुरुवाती भयो होइन। तर दसैँ तिहार आउँदाखेरि त बुवाको याद त बेसी नै आउँछ कि, बुवा बित्तिकै दसैँ र तिहारको बिचमा, त्यो हुँदा बित्तिकै नरमाइलो फिल हुन्छ कि, अरू सबैको घरमा खुसी छाइरहेको थियो, हाम्रो घरमा चाहिँ त्यतिखेर जोस् दुःखै भनौँ न, किन भन्दाखेरि हाम्रो घरमा दिदी बहिनी नै दाइ, हाम्रो आई आफन्ती भन्ने कसैले पनि हामीलाई सपोर्ट नगरेको क्या, बुवा बित्नुभयो, बुवा बितेपछि चाहिँ घरमा गाई भैँसी थियो, मम्मीलाई सम्हाल्न चाहिँ आइदिने गाउँको मान्छेहरू, तर अब घाँस काटेर त दिनु पऱ्यो गाई भैँसीलाई, अनि तेह्र दिनसम्म नुन खान नमिल्ने रहेछ, हेर्नु अब तेह्र दिनसम्म लगभग हामी धेरै समयसम्म खाएन, बुवाको लास आउँछ कि भनेर कुर्यौँ, खाली खुट्टा दाइ घाँस काट्न बेसरी हिँडियो मम्मीलाई खुसी बनाउनु, मम्मी जतिखेर रुने अनि घाँस काटेर हुन्छ कि के गरेर हुन्छ, म जिउकै पहिला पहिला सानो सानो काम अराउँदाखेरि नि रिसाउने मान्छे, कराउने मान्छे, म रोइदिने मान्छे, त्यतिखेर मैले मम्मीले नभन्दै काम गर्थेँ क्या, मम्मीलाई केही नहोस् भनेर, बुवालाई त भइहाल्यो होइन, यदि मम्मीलाई केही भइदियो भने हाम्रो त घर न घाटको हुन्छ भनेर, नत्र त अनाथै भइन्थ्यो नि दाइ, कहाँ आफन्तहरू त्यस्तै हो, अब प्रगति कसैले नचाहँदो रहेछ नि त, हामी त्यतिखेर थाहा पाइयो, सबैले दुर्गति हो क्या, त्यसपछि बल्ल अनि पढाइ पनि त्यसपछि नै बिस्तारै हच्किँदै गयो बिग्रियो। म त अलि धेरै सोच्छु कि कुनै पनि कुरालाई एकदमै गहिराई के, त्यो निचोड ननिकालेसम्म चाहिँ सोचिराख्ने टाइपको हेबिट थियो पहिलेदेखि, बुवा बितेपछि झन् के सोचेँ, बिचमा त झन्डेल दाइ डिप्रेसनको शिकार पनि भएन, बेलैमा चेकअप गरेर त्यसलाई उस गरेर अनि म पछि फेरि ब्याक भएको, मलाई एक्लो मनपर्ने कि, हुन त मलाई अझै पनि प्रकृति मनपर्छ, म प्रकृतिसँग नजिक हुन चाहन्छु, मलाई हो हल्ला हुन त त्यो गीत डिजे टाइपको गाए नि अलिक फरक प्याटर्नको गाए पनि, मलाई दाइ एक्लो सेदी साथी भयो भने दुई तिनजना एकदम मिल्ने कि, जाँड रक्सी नखाने टाइपको, एकदमै मनको कुरा बुझ्ने, अलिकति हाउडे टाइपको नभएको साथीहरू मनपर्छ कि, चाहे केटा होस् चाहे केटी होस्, अनि जङ्गलहरू डाँडा काँडाहरू घुम्न चाहिँ मनपर्छ, अनि म त दाइ हुन त गीत त अहिलेसम्म हिट गराउन सकेँ होइन, मलाई दाइ यो रुममा बसेर एक्लै भन्दा नि
म जति पनि गीत बनाएको छु दाइ, म बाहिरै गएर गीतहरू कम्पोज गरेको छु, रेकर्ड छ अहिलेसम्म है, आफै गर्नुहुन्छ कम्पोज एकदम दाइ, डाँडा काँडा यताउता अलिकति हामी स्याड भयौँ है, अलिकति नरमाइलो फिल पनि भयो, मलाई पनि त्यस्तै भयो, तर त्योलाई छोडौँ अब अलिकति नरमाइलो फिल भन्दा नि अब जियो त्यही कुरा भनेको मेन कुरा यस्तो हो कि दाइ, बुवा भनेको घरको खम्बा हो कि, मेरुदण्ड, अहिले हामी यसरी बसिरहेछौँ नि मेरुदण्ड भएर, अन्त होइन बाँच्न त हामी बाँचिन्छ, नबाँच्ने होइन, मेरुदण्ड नभए बाँचिन्छ नि त, तर मेरुदण्ड भएन भने हामी के कस्तो हुन्छौँ भन्दाखेरि, कि यो सेपमा हुन्छौँ कि यसरी कि यसरी, कि ठाडो हुन सकिन्न नि त, बुवा भनेको चाहिँ ठाडो हुने एउटा बाटो माध्यम रहेछ कि, मैले भन्नाको मतलब आमा चाहिँ के अरे ठाडो हुन दिनुहुन्न भन्न खोजेको होइन कि, बुवा भइसकेपछि धेरै सपोर्ट हुँदो रहेछ, त्यो सपोर्ट र माया चाहिँ जस हामीले पाएनौँ, त्यही त हरेक मान्छेमा सङ्घर्ष हुन्छ, कोहीलाई सबैको आफ्नो आफ्नो हुन्छ, एकदमै एकदमै सबैको हुन्छ नि त, तर सङ्घर्ष सबैको, तर कथा फरक भए पनि सङ्घर्ष र गर्ने फिल एउटै हो कि, काट्दा त दुख्ने सबैलाई त्यही हो नि त, घाउ त ठुलो र सानो मात्रै हो, मात्रै हो, आउने रगतै हो, दुखाइ त्यही हो, दुखाइ त्यही हो होइन, अब चिमोट्दाखेरि यहाँ चिमोट्यो भने यो दुखाइ महसुस गर्ने दिमागले नै हो होइन, धड्किने मुटु नै हो, देख्ने आँखाले नै हो, बोल्ने मुखले नै हो, सुँग्ने नाकले नै हो, तर सङ्घर्ष बिनाको जीवन त मजा आउँदैन, मजा पनि आउँदैन नि त होइन, एकदमै हो दाइ, एकदमै सही भन्नुभयो, मजा आउँदैन, हुन त म सक्सेस हुन सकेँ होइन दाइ, मैले फिल गर्छु कि, यदि मानौँ म दुःख नपाएर युके आएको भए मलाई सायद खासै खास लाग्थेन होला कि युके आउनुमा चाहिँ, अरूलाई चाहिँ खास नलाग्ला, तर मेरो लागि चाहिँ एकदमै लाइफको टर्निङ पोइन्ट, एकदमै खास लागिरहेछ दाइ यो चाहिँ, म एकदमै गर्व फिल पनि गर्छु आफूलाई, त्यस्तो दुःख पाएको मान्छे अब यिनीहरू सकि भन्थे क्या हामीलाई गाउँमा, यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूले अब आमालाई दुःख दिने भए, यिनीहरू बिग्रे, यिनीहरूले पैसा कमाएर दिँदैन घरमा, घरमा ऋण टुप्पी नाघिसक्यो, ऋण काट्न जाने भने सिउँ राख्ने ठाउँ छैन, भन्नाको मतलब कि सिउँको टुप्पा त सानो हुन्छ नि त, भन्दा माग्ने ठाउँै छैन भनेरसम्म पनि भनिदिए कि, अनि हुँदैन भनेको हुन त, ऋण त कसको हुन्न र होइन, धेरै थोरै त हुन्छ, प्राय अब धेरै जसोको त हुन्छ कि त, कोही कोहीको नहुने हो, अनि त्यस्तो भनेको उसमा चाहिँ जे सङ्घर्ष गरेर यहाँसम्म आयो दाइ, अवश्य पनि छोरा मान्छे हो, हरेस खानु हुँदैन होइन, र तपाईँले जे गर्नुभएको छ चरेस पनि खाइएन, हरेस नि खाइएन दाइ, त्यो दुइटै चिज, चरेस खानु हरेस चाहिँ नखानु भन्थे, चरेस पनि खाइएन हरेस पनि खाइएन, त्यो दुइटै चिज नै नराम्रो हो, खानु हुँदैन होइन, त्यही त एकदमै तपाईँलाई जति होइन सङ्घर्ष भए पनि त्यो सङ्घर्षले तपाईँलाई चाहिँ जीवन जिउन सिक्नु भएको छ होइन, एकदमै दाइ, अब लाइफमा कुनै कुरा काटेँ दाइ, ठिक छ, खत्रै दुःख आयो भने नि दाइ म सजिलै कटाउन सक्छु कि, त्यस्तो दुःख त काटेँ दाइ, अब अरू कस्तो दुःख आउनु भएको छ र मलाई जिन्दगीमा, त्यही हो मेरो आमा, मेरो फ्यामिली परिवार लगायत अरू कसैलाई पनि केही नभइदियोस् होइन, त्यो बाहेक त दाइ म त अरू दुःख त सहन सक्छु कि, किनकि म नराम्रो वेमा पनि छैन, नराम्रो काम गरेर नि हेर्दिनँ, अब त सक्छु, मलाई पनि हात खुट्टाहरू केही नहोस् भगवान्को कृपाले गरेर खान नि सक्छु म, काम ठुलो सानो भन्ने मान्छे पनि होइन, जिन्दगीमा सबै काम गरेँ दाइ मैले, पोछा हाने, टोइलेट साफ गरेँ, मान्छेहरूको गाली पनि खाइयो, घिणा पनि सहियो, गरियो नि सबै, टोइलेट गर्दा बित्तिकै टोइलेट साफ गर्न बोलाउँदै, त्यस्तो सबै काम गरियो,
तर काम ठुलो सानो हुँदैन, गरियो दाइ, त्यही भएर यो काम ठुलो सानो म यो गर्न सक्दिनँ होला जस्तो लाग्दैन कि। तर मलाई त मेरो फ्यामिलीले अझै पनि तैँले सक्दिनस् भन्ने टाइपको जुन मानसिकता छ त्यो अझै पनि छ, माया हो होइन, त्यो त मैले मायाकै हिसाबले लिइरहेको छु कि, तर गर्न सक्दैनस् भन्नु चाहिँ, तर मैले अलरेडी त्यो दुःख पाएर भोगेर आइसकेको मान्छे हो नि त। अब मैले त्यो प्रुफ गर्नको लागि त म अब त्यो के अरे ठाउँ छोडेर यो लेभलमा यता आइसकेको मान्छे म घुमेर त्यतातिर जाने कुरा त हुन्न नि त उहाँहरूलाई प्रुफ गर्नको लागि। तर चाहिँ मैले त्यो अलरेडी पाइसकेको कुरा हो, मैले फेरि उहाँहरूलाई त्यो बुझाइराख्न जरुरी पनि ठान्दिनँ कि म के हो भन्ने कुरा त उहाँहरूले आफैले महसुस गर्ने कुरा हो नि त। जागिर गर्नुभयो? गरेँ नि नेपालमै, खत्रै नेपाल पत्रकारिता। अझै म अझै पनि स्टिलमा जागिरमै गर्छु, जागिरै गर्छु नाइटमा, तर चाहिँ गाउने आफ्नै फिल्डको नगरकोट दोरी साँझमा। ओके, त्योभन्दा बाहेक अरू अरू किसिमको जागिर त गरिदिँदै पर्सनल प्रोजेक्टहरू लिएर चाहिँ प्रोजेक्टहरू चाहिँ गर्छौँ, भिडियो एडिटिङ, भिडियो सुटिङ। त्यही विषयमा आउन खोजिरहेको थिएँ। हजुर, तपाईँ एउटा गायक हुनुहुन्छ, गायक भएर होइन चिनिरहेछन् अहिले होइन, त्यो अहिले बजारमा चाहिँ थुप्रो गीतहरू पनि आइसकेको छ तपाईँको कभरसँगै, त्यही हिट पनि भइसकेको छ होइन, म्यासअप म्यासअप होइन, अँ म्यासअप। अनि त्यसले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ लाउरी युकेको, हजुर, यत्तिको पाउँदा नि खोज्छ नि युकेको, अनि गीतहरू राम्रो राम्रो छ होइन, अब आस्ते आस्ते अरू गीतहरू पनि आउने होलामा छ होइन त, अवश्य पनि अब सालैजो कौडा अवश्य पनि। तपाईँले जुन गर्नुभएको छ तपाईँको यात्रा सुरुवाती हो होइन, तर पनि सुरुवातीमै तपाईँले यो लेभलमा काम गरिराख्नु भएको छ, अवश्य पनि तपाईँले भविष्यमा केही न केही अझै धेरै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ होइन, त्यो शुभकामना पनि छ। त्यो विश्वासको आधार मनोज गुरुङ दाई हुनुहुन्छ, हामी आज यहाँबाट घोषणा गर्दैछौँ होइन, हरेक प्रोजेक्टमा होइन, तर चाहिँ एक दुईवटा प्रोजेक्टमा चाहिँ तपाईँले साथ दिन्छु भन्दाखेरि चाहिँ युके आएर मैले पैसा त कमाउनु सकेँ हान्दै, एउटा इज्जत माया र साथ चाहिँ कमाइरहेको छु है, जुन अरूले कमाएको छैनन् खासै, कमै मात्रामा कमाउँछन्, त्यो विश्वास साथ र माया चाहिँ कमाइरहेको छु जस्तो लाग्छ कि। अवश्य पनि मैले चाहिँ तपाईँलाई यहाँबाट डाइरेक्ट बोलेर ब्ल्याकमेल गर्न खोजेँ होइन, तपाईँले जे भनेको कुरा त्यही भन्न खोजेको कि। अवश्य पनि होइन, तपाईँ आफैमा पनि एउटा चाहिँ कला, सिप कला भएको व्यक्ति हो होइन, गायन त तपाईँमा छँदैछ तपाईँको होइन, भोकल टोनहरू हामीले सुनिरहेछौँ होइन, सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई युट्युब मार्फत होइन, तपाईँको आवाजहरू हामीले सुन्यौँ पनि होइन, त्यो मात्रै नभइकन तपाईँ आफै अब क्यामेरा चलाउनुहुन्छ, एडिटिङ गर्नुहुन्छ, हरेक अरू कामहरू होइन, अब यो ग्राफिक डिजाइनको कामहरू, यी भनेको सजिलो काम पनि होइन होइन, अनि दिमाग लगाउनु, दिमाग लगाउनुपर्छ, जस्तो मैले अघि एउटा पोस्टर बिगारेँ तपाईँले बनाउनु भएको पछि, त्यतिखेर मेरो दिमाग चलेकै थिएन कि, हतार पनि थियो कहिलेकाहीँ, त्यस्तो कहिलेकाहीँ होइन, जस सक्ने कुरा यस्तो कि म सक्न त मैले सक्ने काम हो नि त, र पनि मैले राम्रो बनाइरहेको थिएन नि त, दिमाग चलिरहेको थिएन, तपाईँको टक्क अब अनुभव पनि थियो, दिमाग पनि चल्यो, हजुरले राम्रो बनाउनु भयो भनेको, यो एकदमै गाह्रो काम हो कि, कोही बेला जानेर पनि नसक्न पनि सकिन्छ नि त, भनेपछि नजान्नेहरूको लागि त अब परको कुरा हो, त्यो माने मागे दाइ, एकदमै टेक्निकल कुराहरू एकदम सोचेर एकदमै टाइम चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ सिकेँ दाइ मैले आज हजुरबाट, हरेक कुराहरू चाहिँ सिकिरहेको छु दाइ तपाईँबाट, पल पलमा चाहिँ गाइडेन्स पनि पाइरहेको छु, बेला बेलामा गाली पनि खान्छु, तर नराम्रो चाहिँ लाग्दैन कि, मेरो लागि यार यति धेरै सोचिदिने मान्छे पनि कोही छ है युकेमा जस्तो लाग्छ कि, खुसी लाग्छ जस अब जस एउटा माया भाइ, एउटा दाई सम्झेर जुन हिसाबले माया गरेर भनिराख्नु भएको छ, म त एउटा होइन भाइहरूलाई होइन हजुरहरूले भन्ने भए त अरूलाई पनि भन्नुहुन्थ्यो नि त, त्यो पनि हो एउटा छुट्टै किसिमको आत्मीयता छ हामीमा होइन, माया लाग्छ यस्तो आत्मीयता बढ्छ जस्तो लागेको थिएन कि त आएर, खै कसरी कसरी हामी हाम्रो त बोन्डिङ अटोमेटिक भइदियो, हाम्रो त भाउजू पनि उस्तै के, अरूलाई त कस्तो लाग्छ खै, मलाई चाहिँ जेस राम्रै लाग्छ, सबैको आफ्नो अब स्वभाव हुन्छ, भाउजू अलिक कम बोले पनि तपाईँलाई एकदम सपोर्ट गर्नुहुन्छ भाउजूले। त्यही त
एकदमै तपाईँहरू जस्तो दाई भाउजू पाउनु नै एकदमै भाग्यको कुरा हो मेरो लागि चाहिँ, नत्र त यहाँ आफै पनि लगभग म त्यही त लगभग म लगभग हप्ताको तिन चार दिन त यहाँ म आइरहन्छु, आएर जहिले एक्स्ट्रा खाना थपेर बनाइरहनु परिरहन्छ मेरो लागि नि होइन, उस्तै मान्छे हो रिसाउँथ्यो नि त हो सबैको मन एउटै हुँदैन, तर त्यस्तो अहिलेसम्म पाएको छैन, यदि रिसाउने मान्छे भएको भए त थाहा हुन्छ नि त सुरुमै, उहाँले चाहिँ दुःख मान्नुहुन्छ रिसाउनुहुन्छ भन्ने त्यस्तो चाहिँ फिल गराउनु भएन, भएको पनि छैन हुँदा पनि हुन्न त म 100% थाहा छ होइन, जुन एउटा तपाईँको एउटा व्यवहार छ सबैभन्दा ठुलो कुरो, अनि तपाईँले जुन एउटा किसिमले निस्वार्थ हिसाबले काम गर्नु पनि हुन्छ अनि आफ्नो कर्ममा चाहिँ एउटा विश्वास दिलाउन सक्नु सबभन्दा ठुलो कुरो हो क्या, अनि तपाईँ कर्ममा विश्वास दिलाउनु भन्दा पनि निस्वार्थ भावनाले म साथ दिन्छु भन्नु ठुलो कुरा हो, त्यो साथ तपाईँले दिएरै मेरो कर्ममा विश्वास लाग्यो दाइ, तपाईँले साथ दिने मनसाय नगराउनु भएको भए मैले दाइ आफ्टर इफेक्ट जाने पनि काम थिएन कि, मायाजहरू 3D एनिमेसन जाने पनि काम हुन्थेन, तर तपाईँले साथ दिन्छु भनेर अठोटका साथ मनैदेखि हृदयदेखि नै लाग्नुभयो र मेरो कर्ममा विश्वास लागेको दाइ, होइन हुन त ममा पनि अलिअलि त सिप त हुनुपर्छ कि त्यो कामको लागि, तर त्योभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हो कि जसले चाहिँ मलाई साथ दिने हो मलाई काम दिने हो, त्यसमा चाहिँ दाइ म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, अब इन्टरभ्यू भएको भए चाहिँ अँ भनेर सुन्थ्यो अलिअलि बोल्थ्यो होला, अब पोडकास्ट भयो नि त गफ गफ हो त्यही भएर गफ गफ तरिकाले होइन सही कुरा हो, उत्तर दिइरहेको छु दाइ, सबभन्दा ठुलो कुरो के हो भने भाइ अब तपाईँले आफ्नो काम म यस्तो गर्छु दाइ भनेर मसँग कुरा राख्नुभयो, हेरेँ काम मन पऱ्यो अनि जुन हिसाबले काम गर्नुभयो त्यो नै सबभन्दा ठुलो कुरो, अनि फेरि काममा तपाईँले एकदम निस्वार्थ भावनाले तपाईँले काम गर्नुहुन्छ अनि एकदमै तपाईँको काम गर्ने तरिका मन परे पछाडि अनि त्यही हिसाबले चाहिँ हाम्रो बन्डिङ पनि भयो नि त, राम्रो कुरा हो, अनि त्यो प्लस मलाई के लाग्छ भने आई डोन्ट नो मलाई अब तपाईँहरूले एउटा मायाले भन्नुहुन्छ अथवा के भन्नुहुन्छ होइन, तर पनि मेरो एउटा आफ्नो बानी के छ भने सायद मेरो यो विकनेस पनि होला अब त्यो एउटा स्ट्रेन्थ पनि भन्नसक्छ होइन, दुवै जसले एउटा चाहिँ म गर्छु भनेर कोही अगाडि बढ्छ भने उसलाई साथ दिन मन लाग्छ, जसकोमा चाहिँ एकदमै निस्वार्थ भावनाले म गर्छु है भनेर माथि आइपुग्छ नि दाइ भनेर एउटा चाहिँ उसले कुनै पनि एउटा रिक्वेस्ट गर्छ भने मैले चाहिँ मेरो त मभन्दा मुनि भाइहरू छन् म सबैभन्दा कान्सियसहरू हो हजुर, तर पनि मेरो बहिनी पनि छैन होइन अनि भाइ बहिनीहरू जुन हिसाबले मसँग हुन त म ठुलो दाइ भाइ दाइहरूलाई नि म रेस्पेक्ट गर्छु होइन, दाइहरूले नि त्यसै किसिमले आउनुहुन्छ नि म त्यही हिसाबले उहाँलाई होइन साथ सपोर्ट म गर्छु नै, तर पनि भाइ बहिनीहरूले जुन हिसाबले दाइ म यस्तो गर्छु भनेर तपाईँहरू निस्वार्थ भावनाले आउनुहुन्छ त्योभन्दा मेरो ठुलो मेरो लागि के पनि होइन कि हजुरले दाइ यसरी सोच्दैन नि त्यो सोच्नुहुन्छ नि त्योभन्दा अब लाग्दै ठुलो कुरा केही पनि होइन, सर्टकटमा भन्नुपर्दा हजुरले अहिले जे जे भन्नुभयो नि तपाईँ त्योभन्दा पनि अझै बेटर हुनुहुन्छ कि दाइ हरेक कुरामा, त्यो मात्र होइन कि यहाँ यो काम एडिटिङ गफगाफ होइन साथभन्दा पनि त यहाँभन्दा बाहिर अरू कुरामा पनि तपाईँले एकदमै साथ दिनुभएको छ दाइ, म लगाएँ त्यहाँ धेरै कलाकारहरूलाई म नाम चाहिँ लिन चाहिनँ होइन, त्यो अब जो जो कलाकार यहाँ आएर जानुभयो हजुरसँग भेट्नुभयो किप इन टचमा रहेर जानुभयो होइन त्यो उहाँहरूले फिल गर्ने कुरा हो, तपाईँले मलाई मात्र होइन धेरैलाई गर्नुभयो, अब को कसले अब कतिसम्म लिए कसरी सोचे भन्ने कुरा फरक हो तर हजुरले धेरैलाई गर्नुभएको छ त्यो हजुरको दाइ एकदमै बडप्पन हो क्या दाइ, तर म चाहिँ यिनीहरूलाई यस्तो गरेर चाहिँ के अरे धन्यवादको चाहिँ म भागी हुन्छु भनेर चाहिँ यस्तो गर्नुभएको होइन कि, तपाईँले चाहिँ कलाकारलाई दाइ मनैदेखि माया गर्नुहुन्छ किनकि दाइ तपाईँको पहिलादेखिको दाइ ब्याकग्राउन्ड दाइ त्यहीँबाट छ कि हजुर, त्यसमा एकदमै चाहना राखेको हजुरको पुरानो पुरानो म्युजिक भिडियोहरू पनि हेरेँ मैले होइन, भएन भनेर हजुर आफ्नै लगानीमा त्यत्रो करोडौँ खर्चहरू जमानामा मुभी बनाउनु भएको मान्छे
ले कलाकारलाई माया नगर्ने भन्ने त कुरै हुँदैन नि त, हजुर, सहयोग नगर्ने भन्ने. तपाईँले एकदमै निस्वार्थ भावनाले गर्नुभएको छ. थ्याङ्क यू भाइ. त्यो सबभन्दा ठुलो कुरो के हो भने अब मेरो एउटा सानो एउटा साथले भाइ बहिनीहरूलाई चाहिँ अगाडि बढ्न कुनै सपोर्ट हुन्छ भने मैले किन नगर्ने भन्ने मेरो सोच हुन्छ. हजुर. अनि त्यसमा पनि अब कतिपय भाइ बहिनीहरू अब सबभन्दा ठुलो कस्तो हुन्छ भने डोऱ्याउँदा खुट्टा लगाइदियो भने राम्रो हुन्छ क्या. डोऱ्याएर अलि डिस्टेन्समा पुर्याउन सजिलो हुन्छ. अब खुट्टै नठेक्दिने लत्रिने अब घसारेर तान्नु पऱ्यो भने चाहिँ त्यो समस्या हुन्छ. जब भन्यो भने गाह्रो पर्छ. तर खुट्टा टेकेर हिँड्न सक्यो भने चाहिँ हात समातेर डोऱ्याएर केही समय केही दुरीसम्म पुऱ्याउन चाहिँ सजिलो हुन्छ. त्यही नै गरे मैले केही गर्छु. केही दुरीसम्म गएपछि उसलाई अनुभव पनि हुन्छ, बाटो पनि थाहा पाउँदै जान्छ बिस्तारै, अनि गन्तव्यमा पुग्न सजिलो हुन्छ भन्न खोज्नुभयो दाइले. र त्यो गन्तव्यमा पुर्याउनु हुनेछ भन्ने पनि आशा छ दाइ. अवश्य पनि होइन, त्यो त तपाईँहरूलाई मैले गाइडेन्स मात्रै. अब त्यही त, अब यो युकेमा त अब हामी अब यस्तो के नेपालमा चाहिँ खत्रै पैसा कमाइन्छ अरे भन्ने जुन मानसिकता छ, हुन त सुरुमा म त्यही मानसिकताले आएको मान्छे हो. हजुर. तर चाहिँ पछि आएर बुझिसकेपछि चाहिँ जब म हजुरहरूको सङ्गत गर्दै गएँ त्यसपछि मैले बुझेँ कि यो पैसा कमाउनु मात्र नि ठुलो कुरा होइन, मेन कुरा लिङ्क चिनजान आत्मीयता बढाउनु पनि ठुलो कुरा हो. यहाँ अहिलेको लागि मात्र होइन, पछि अर्कोचोटि आउँदाखेरि पनि बाटो बनाउनुपर्छ. हुन त म आम्ला नआम्ला त फरक कुरा हो, म गएँ भने पनि एकजना फलानु भाइ यस्तो यस्तो आएको थियो यस्तो यस्तो थियो भनेर हजुरहरूले अरूलाई पनि अब जस उदाहरणको पात्र बन्न सकु जस्तो फिल हुन्छ क्या त्यही कुरा, किनकि त हजुरलाई कसैलाई गाइडेन्स गर्न पनि गर्वको साथ गाइडेन्स गर्न सक्नुभयो भने मेरो लागि पनि प्लस पोइन्टको कुरा हो पछिसम्म, होइन. हजुरहरूको पनि छुट्टै एउटा गर्वको विषय बन्छ क्या कुरा गर्दाखेरि पनि, यी हामी यस्तो यस्तो गर हामी त अहिले बोलिरहेछौँ त, यो मोमेन्ट पनि क्याप्चर भइरहेछ नि त, यही बोलेको कुरालाई देखाउन पनि सकियो नि त. यदि म ठाउँमा पुग्दिएँ हजुरहरूले साथ सपोर्ट दिएर दिए जस्तो भइदियो भने भोलि कसले देखेछ र दाइ. मैले भने म त्यस्तो परिवारबाट सङ्घर्ष गर्दा गर्दा दाइ युकेसम्म त आएँ नि त दाइ, युकेसम्म आउनु भनेको दाइ जान्ने चिन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ दाइ, किनकि यहाँको प्रोसेसिङै झन्झटिलो छ. यहाँको भिजा भन्दा बित्तिकै झ्यापझुप लाग्ने पनि होइन फेरि, एकदमै नसिबवालाहरूको मात्र लाग्छ. भन्नाको मतलब म खतरा भाग्यमा नि नसिबवाला भन्न खोजे त होइन दाइ, खासमा भन्नुपर्दा किनकि हाम्रो छजनाको ग्रुपमा मेरो मात्र भिजा लागेको कि, त्यही पनि लास्टमा लगाउने नै मै होला अझै. म भन्दा पछि चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, जस मेरो लगाएँ मेरो लाग्यो म आएँ, मभन्दा अगाडिको कसैको पनि लागेन. गाह्रो त छ, भिसा लाग्नु नै गाह्रो छ, त्यो माथि पनि फेरि त्यही भएर चाहिँ भाग्यमानी हो यहाँ आउनु चाहिँ जस्तो लाग्छ कि, आएर यहाँ कमाउनै पर्छ के अरे, अरूले अरूको लेभलमा हुनु नै पर्छ, अरूको जिन्दगीमा जे हुन्छ हाम्रो लाइफमा त्यो हुनुपर्छ भन्ने छैन नि त. मेन कुरा चाहिँ आफू कसरी प्रेजेन्ट हुने होइन, हामी चाहिँ यहाँ गाउन आएको नि त मेन त, अब खास कमाउनु भन्दा नि म त नेपालबाट चाहिँ आउनेहरूलाई चाहिँ के भन्छु भन्दा कमाउँछु म, यो गीत गाउँछु त्यो गीत गाउँदिनँ भनेर त्यो सोच्ने हो भने चाहिँ त्यो सोच चाहिँ नेपालतिरै अलिक समयलाई होइन सधैँको लागि राखेर आउनु होला. किनकि सबैले सबै खालको गीत मन पराउँछन् भन्ने पनि हुन्न कि दाइ, अनि सबैले यता आइसकेपछि अर्गनाइजरको साथ पाउँछन् भन्ने पनि हुन्न कि, त्यो कुरामा चाहिँ सानो चित्त गर्ने मन दुखाउन पनि हुन्न कि. अर्गनाइजरले पनि को कोलाई हेर्ने हो र, अर्गनाइजरभन्दा धेरै यहाँको मान्छेभन्दा अडियन्सभन्दा धेरै अनि कलाकार आइदिइसकेस् त अनि के हो दाइ, कि आउने आउने हिट भएर आउनु पऱ्यो होइन, सबैले चिन्ने के हेर्दा बित्तिकै यो फलानु भन्ने भएपछि फेरि पाउँछ फेरि हो, नत्र दाइ गाह्रो छ अलिअलि चल्दा चल्दै आउनेहरूलाई नि गाह्रो छ. मेहनत धेरै चाहिन्छ होइन, एकदमै दाइ, त्यही भएर यहाँ पैसै कमाउँछु म यहाँ त्यहाँ गर्छु कि, समाजले सपोर्ट गर्नु पऱ्यो लिएर आएको कोही खत्रै मान्छेहरूले चाहिँ साथ दिनु पऱ्यो, नत्र गाह्रो छ दाइ. म त जिउ दाइ त्यही फ्याक्ट बोलेको, मलाई
मन पनि पर्छ होइन, राम्रो पनि हो, ठिक हो जिउ, किनकि यहाँको माहौल डाइरेक्ट भनेको कि फलानाले करोडौँ कमायो भन्दैमा त्यो मान्छेले करोडौँ कमाउनुको रिजन के हो, त्यो कस्तो ब्याकग्राउन्डबाट आएको, उसको कतिवटा गीत हिट छ, उसलाई कतिको मन पराउँछन् दर्शकहरूले, त्यो पनि हेर्न जरुरी छ कि होइन, उसले कसको कस्तो खालको गीत गाउँछ भन्ने. यदि यहाँको गाउँले पार्टीहरूदेखि लगायत समाजका विभिन्न किसिमका कार्यक्रमहरूमा ठाउँ पाउने हो भने चाहिँ लोकदोरी गीतलाई चाहिँ एकदमै विशेष प्राथमिकता दिइन्छ दाइ. हजुर, अब त्यो गीतहरूबाट हिट भएर आउनेहरूलाई चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ, राम्रो पनि मान्नुहुन्छ क्या यता. त्यसरी आयो भने चाहिँ सजिलो हुन्छ भन्न खोजेको. अलिकति भाइको यो साङ्गीतिक यात्राको बारेमा कुरा गरौँ. कहिलेबाट सुरु भयो भाइ तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ? गाउँछु भन्ने, गीत गाउने अनि गीत रेकर्ड गर्ने सोचहरू कहिलेबाट आयो? सोच त पहिलेदेखि आएको, बुवा बितेपछि खतरा खतरा सोचाउँथ्यो, गीत कम्पोज पनि गर्ने. त्यतिखेर स्क्रिन टच मोबाइल नै आएको थिएन, ऊ हुन्छ नि मोबाइलको रिङटोन कि, यो रिङटोन बजाएर गीत कम्पोज गर्ने मै होला. सुन्ने रिङटोन कुन चाहिँ राम्रो लाग्छ आफूलाई, त्यो गीत गीत जस्तो खालको बिट बज्यो नि गुनगुनाइहाल्ने कि, गर कम्पोजहरू गर्ने बस्ने अनि आफूलाई चाहिँ कानमा यसो लगाएर हुन्छ नि एकरो म्युजिकमा चाहिँ डुबाउने अनि सँगसँगै अनि गीतहरू गाउने चिच्चाउने आलापहरू गर्ने गर्थेँ कि. अब आलापहरू गर्ने त साह्रै गाउँमा यहाँ त्यहाँ गरेर त गरिएन कि, तर चाहिँ यस्तो यस्तो गरिरहेको थिएँ कि मैले. मलाई थाहा थिएन पछि गइसकेपछि यसले मलाई गाउन सजिलो गर्छ भनेर, ऐनामा आगो ताप्दै चिच्चाउने बाउलाई यस्तो यस्तो गरेँ, कसम छ दाइ, आफ्नो शिरमाथि हात राखेर कसम खान्छ दाइ. मैले गीत गाउन पर्फेक्टली, अब हुन त अझै मैले पर्फेक्ट भए होइन, पछाडिको सस्टेन्सहरूदेखि लिएर उठाउनेदेखि लिएर ल्यान्डिङ गर्ने, कसरी गीतलाई समाउने, कसरी त्यो बिचमा सुरहरू पक्ड्ने नछोड्ने भन्ने कुराहरू दाइ सिकेकै यसरी हो म, ऐना डोरामा आगो ताप्दै. कुनै पनि गीत गाएँ भने अब जस्तै मैले कुनै पनि गीत जस्तै पुरानो गीत त्यतिखेर कुन गीत आएको थियो जस्तै बलगरे र त्यो मन यता मोड भन्दिन म, यस्तो गीतहरू छ भने त्यसको कुनै पनि त्यो बलगरे र त्यो मन यता त यता छ नि त्यो हो, यो सकेन भने त्यो गर्न यस्तरी हुन्छ नि सानो सानो कुराहरू चाहिँ यसरी गर्दा गर्दै चाहिँ सिकिन्थ्यो, सिक्छु भन्ने चाहिँ थाहा थिएन, त्यसरी चाहिँ सिकेको जस्तो लाग्छ कि कता कता चाहिँ त्यसरी प्र्याक्टिस गरेँ कि मैले चाहिँ थिएन. पहिला पहिला रेडियोमा फेरि प्राय गीत सुन्ने, एकचोटि गयो भने कहिले आउँछ त कुर्नु पर्थ्यो, कहिलेकाहीँ त गीत सुन्नलाई साथीहरूको त्यो रिङटोन के अरे ब्याकटोन राख्ने चलन थियो नि त, फोन उठायो भने गाली गरे भने तेरो यहाँ ब्याकटोन सुन्नलाई फोन गरेको, कहाँ फोन उठाएन फेरि ब्याकटोन सुन्ने कि यसो गरेर त्यस्तरी नै दाइ गरियो नि है. अनि पहिलो गीत चाहिँ कहिले रेकर्डिङ भयो मेरो दाइ? पहिलो गीतै अफिसियल त होइन दाइ, म म्यासअपबाटै आएको हो, ए होइन म्यासअपभन्दा अगाडि ऊ आएको थियो त एउटा, नाक कान घाँटी चुम्थे सुन बन्न पाए, अझै तिम्रो जिब्रो चुम्थे नुन बन्न पाए, अझै कहाँ कहाँ चुम्थे तिमीलाई के थाहा, तिमीले नुहाउने साबुन बन्न पाए, यो गीत चाहिँ निकालेको थिएँ सबैभन्दा पहिला, यसपछि बल्ल म्यासअपमा लागेको. तपाईँ आफै बनाउनु भएको गीत हो? पवन अङ्कलले बनाउनु भयो, तर यो गीतको शब्द चाहिँ खतरा छ क्या, डबल मिनिङ टाइप खतरा. नाक चल्यो यो गीत? चलेन नि दाइ, चलेको भए त धन धोस्तै गाली खाँदैन, नचल्दा त अलिअलि चल्दा अझै कति छ पनि भिज त थाहा छैन अहिलेसम्म, अलिअलि त्यस्तो गीत त्यतिमा त कस्तो नराम्रो गाली खाइयो, यस्तो नि गीत हुन्छ छ्या भनेर गाली खाइयो. फर्स्ट गीत चाहिँ तपाईँले रेकर्ड गर्नुभयो? रामचन्द्र चन्द
दाइले एरेन्ज गर्नुहुन्थ्यो, उहाँले एरेन्ज गरेर गरेको, खासमा चाहिँ उहाँले एरेन्ज त्यस्तो टाइपको गर्नुहुन्थेन, त्यो गीत अनुसारको एरेन्ज पनि भएको छैन कि फेरि खासमा भन्ने होइन, त्यो जे पाइ त्यही भयो कि त्यो गीत, त्यही भएर पनि त्यो खासै राम्रो नसुनेपछि मान्छेले यस्तो नि गीत हुन्छ भनेको नि होला। नाक कान घाँटी चुम्थे सुन भन्न पाएर कि पुरा कल्पना गरेर किस गर्थे भन्न खोजे होला नि त, अझै तिम्रो जिब्रो चुम्थे नुन टङ्किस टाइपको, अझै कहाँ कहाँ चुम्थ्यो तिमीलाई के थाहा, तिमीले नुहाउने साबुन भन्न, साबुन त यहाँ नि हालिन्छ, यहाँ नि हालिने कता कति हालिन्छ नि त नुहाउँदा, त्यो टाइपको चाहिँ परिकल्पना गरेर अङ्कलले बनाउनु भएर चाहिँ मलाई मन पऱ्यो नि मैले गरेको। ठिक छ, अनि त्यस पछाडि चाहिँ म्यासअप गीत हजुर गर्नुभयो, त्यो म्यासअप गीतले चाहिँ तपाईँलाई जुस, मैले यो गीतै रेकर्डिङ गरेर यसमा लागेको 7-8 वर्ष भयो कि, 8-9 वर्ष कति भयो यस्तै खोज्नुपर्छ। म त दाइ मोडलिङमा नि लागेँ, मोडलिङ गर्नु गरेँ नि दाइ, मेरो भिडियोहरूमा हाँस्छु अहिले मर्नुसम्म, अङ्कल चुमान काउ छमगर छमागर आफ्नै अङ्कल हो, उहाँले जबरजस्ती मोडल बनाइदिनु भनेको अन द स्पोट, एउटा हो कि दुइटा ड्रेसमा सुटिङ सघाउने हामी रुने रुने गीतमा, मलाई रुने गीतमा मोडल खेलाएर हाँसो लाग्छ अहिले त भिडियोहरू हेऱ्यो भने है। हजुर मोडलिङ गरेन कि के गरेन, सबै गरेन कि, स्पोर्ट बोय पनि गरियो फिल्ममा, फिल्ममा होइन म्युजिक भिडियोमा, म्युजिक भिडियो यताउता सामानहरू यताउता गराइदिने सबै, रेकर्डिस्ट पनि गरियो, मिक्सिङ मात्र नसिकेँ मैले, रेकर्डिस्टको काम सबै सिकिसकेँ। म्युजिक क्षेत्रमा लागिसके पछाडि तपाईँलाई यो क्षेत्रले होइन करियर बनाउन सक्छ जस्तो लाग्छ तपाईँलाई नेपालको कन्टेस्टमा, गीत गाएरै म चाहिँ अब पुग्छ भन्ने जस्तो लाग्छ? मेरो आफ्नै पर्सनल्ली हिसाबमा मेरै लागि हो भने चाहिँ मलाई पुग्छ, सबैकोमा चाहिँ भन्न सक्दिनँ त भनेपछि तपाईँ त्यो लेभलमा आफूलाई लेभल भन्दा नि मैले जियोस् धेरै कामहरू सक्छ नि त त्यहाँ अघि नि तपाईँले भनिसक्नुभयो, त्यही भएर मतलब ढिलो चाँडो होला गीत चल्नलाई, जियोस् भिजन चाहिँ राम्रै छ, चलौँला नचलौँला, अब त्यो हजुरलाई कस्तो लाग्छ दाइलाई भन्नु, म पछि गएर केही हुन्छु जस्तो लाग्छ कि नै हजुरलाई, पोडकास्टलाई साँची राखेर होइन मेरो विचारमा त के छ भने तपाईँ अहिले नै सिङ्गर हुनुहुन्छ, म त एउटा चाहिँ गीत सुन्ने मान्छे हो, होइन होइन दाइ, सिङ्गर भन्दा नि एउटा लेभल हुन्छ नि दाइ, टक्क गीत चल्ने सबैले चिन्ने टाइपको, अहिले त मलाई खासै एकाधजनाले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्न नि त, तपाईँलाई चाहिँ कस्तो लाग्छ म, किनकि पोडकास्ट हो त्यही भएर यसो। यस भाइ, मेरो सफा मनले भन्दाखेरि चाहिँ तपाईँले यस्तो पनि गीत गाउनु हुँदो रहेछ भन्ने लाग्यो है, तपाईँको जुन मैले गीत सुने अनि त्यो म्यासअप स्पेसली अनि वाह भन्नुभयो, अनि तपाईँको त्यो टोनहरू राम्रो छ होइन, त्यही हो अब तपाईँ आफैले नि भनिराख्नु भएको छ होइन, अब मैले धेरै गर्नु छ भन्ने कुरा त्यो छ होला, अब म त एउटा चाहिँ अडियन्स हो, म त धेरै कुराहरू सुधार्नु छ त, म एउटा न गाएको न सङ्गीतमा एउटा सुन्न चाहिँ मैले सक्छु, तर म त्यो विषयमा कुनै पनि थाहा नभएको हुनाले मैले यो कुरा तपाईँलाई जज गर्न नि मिल्दैन र भन्न नि हुँदैन होइन, किनभने हामी अहिले चाहिँ एकदमै लाइभ होइन यो पोडकास्टमा छौँ, अब यो त अब अन एयर हुने कुरो हो होइन, त्यो हुँदाखेरि चाहिँ म अब त्यो विषयमा कुनै पनि ज्ञान नभएको व्यक्तिले बाटो बोल्नु चाहिँ राम्रो नै हुँदैन, तर मेरो आत्माले भन्दाखेरि चाहिँ तपाईँ चाहिँ राम्रो गाउनुहुन्छ होइन, त्यस्तो छ राम्रो गाउनुहुन्छ भन्दा पनि मैले सोध्नु खोजेको दाइलाई भाइले प्रगति गर्छ जस्तो लाग्छ कि लाग्दैन, जुन एक्ज्याक्टली मैले अघि नै भने होइन प्रगति त त्यो तपाईँले, मैले त होइन एकदमै अलरेडी म त तपाईँलाई अब तपाईँ गायकी हुनुहुन्छ, त्यत्रो गीतहरू बजारमा आइसके पछाडि त मैले देख्ने नजर त सबै होइन गायकहरू वा भन्ने हुन्छ क्या होइन, तपाईँ पनि त्यो लेभलमा हुनुहुन्छ वा हुनै हुनुहुन्छ, भविष्यमा अवश्य पनि के गर्नु बाँकी छ त्यो त अब तपाईँलाई थाहा होला होइन, होइन तर अलरेडी मेरो नजरमा चाहिँ तपाईँ गायक दाइलाई ट्रस्ट छ,
छ भन्दा नि अब तपाईँ अलरेडी सिङ्गर भइसक्नु भएको छ होइन, मैले होला अब केही कुराहरू सिक्न पर्ने, पोडकास्टमा आएर आफ्नो बारेमा तारिफ सुन्ने प्रश्न गरेर मै होला नि त होइन, मलाई त लागेको त्यो अब के अरे अब पोडकास्टमा आएर उता सोध्नु है, आफूले सोध्नु अनि आफ्नो बारेमा उल्टै कस्तो लाग्छ म होइन, किनकि पोडकास्ट अलिक इन्ट्रेस्टिङ गरौँ भनेर, ठिक छ ठिक छ, होइन सही कुरा हो, सोध्नु नि पर्छ होइन, तर अब म फेरि एउटा कस्तो भयो नि, तपाईँले गलत पर्सनलाई सोध्नुभयो, म त सुन्ने मात्रै हो होइन, होइन दाइ हजुर एकदम राइट पर्सन हो, हजुर जस्तो सङ्गीतमा भिजेको हजुर सर्जक पनि हो नि दाइ, गीत छ लेख्छु एक दुईवटा, हजुरले लेखेको गीतहरू पनि एकदम राम्रो राम्रो छ, अनि हजुरको मुभीको नाम फेरि भुलेँ मैले, तिनाघा तिनाघा कि तिनाघा तिनागा, यो गुरुङ भाषाको नाम हो तिनागा भन्ने चाहिँ आजभोलि रहेछ, मलाई पनि त्यति साह्रो थाहा छैन, त्यो त्यो मुभीको तपाईँ त प्रड्युसर पनि हो हजुर, अनि लगभग यो सेक्टरमा तपाईँले त दुई दशक त बिताउनु भयो होला दाइ कि धेरै भयो, दुई दशक अब पुग्न लाग्यो, त्यही त के अब पुग्न लाग्यो, त्यति धेरै अनुभव छ दाइ, सबैभन्दा ठुलो कुरा दाइ अनुभव हो क्या हजुर, यो किनकि अडियन्सले नै गर्दा गीत चल्ने हो हजुर, राम्रो मान्ने अडियन्सले नै हो, हामी गीत गाउनेले भन्दा पनि गीत गाउनु त हामी कतिसम्म छाम्ने होइन, सबैमा सबै किन हिट छैन त, सबैमा सबैले लगभग धेरैले राम्रो गाउँछ नि गीत त, तर अडियन्सले कस्तो मन पराउँछ भन्ने कुरा हो नि त, हजुर त सर्जक तथा एउटा अलि हाई लेभलको अडियन्स हो क्या तपाईँ भनेको, त्यही भएर हजुरहरूले गरेको आकलन चाहिँ गलत हुँदैन कि दाइ, त्यही भएर सोधे हो, रङ पर्सन तपाईँ हुँदै होइन, थ्याङ्क यू भाइ त्यतिसम्म सोचिदिनु भएकोमा, एनिवे मलाई यो अलिकति रङ्गमञ्च मनपर्छ होइन, अनि त्यही भएर पनि अब यही क्षेत्रमा रुम लिन मन लाग्छ होइन, रुम लिइरहेको छु, प्रगति त मैले नि गराएको छैन होला होइन, होइन धेरै प्रगति अब हेरौँ भविष्यमा, आफैले आफ्नो हजुरको एउटा सपना छ त्यो होइन, त्यो पुरा नहुँदासम्म चाहिँ अब त्यसले केही नदिँदा नदिँदासम्म चाहिँ हजुरलाई त्यस्तो लाग्नु चाहिँ स्वाभाविक हो, तर तपाईँले चाहिँ दाइ धेरै प्रगति गर्नुभएको छ मैले देखेँ अनुसार चाहिँ, थ्याङ्क यू भाइ, होइन अब तपाईँले देख्नुको त्यो एउटा माया पनि हो होइन, माया भन्दा पनि दाइ वास्तविकता नै त्यही हो, अनि हाम्रो जे वास्तविकता हो त्यही देख्ने हो नि त, त्यही त हामी यो गीत सङ्गीत एउटा रङ्गमञ्च होइन, अनि गीत सङ्गीतले जो कोहीको मन पनि छुन्छ होइन, गीत सङ्गीत नसुन्ने त कमै होला नि एकदमै होइन, त्यसले गर्दाखेरि अझ धेरै चाहिँ प्रगति गर्दै जानुहोस् होइन, तपाईँको हजुरको आशीर्वाद लागोस् त, अवश्य पनि मेरो भाइलाई सधैँ चोखो मनले आशीर्वाद दिएको छु, हस् दाईको सधैँ छत्र छायामा बस्न पाइयोस् दाईले कहिले पनि बिर्सिँदैन नि, बरु भाइहरूले बिर्सिएला होइन दाइ, है यस्तो सधैँ म्यासेज गर्न नसके पनि म दाई बेला बेलामा सम्झिरहेको छु तपाईँलाई, सधैँ गऱ्यो भने नि तपाईँलाई नि बोर हुन्छ, जस दाईलाई चाहिँ यतिखेर सम्झिनुपर्छ अब यति यति बेलामा बोल्नु, हजुरको बरु रिप्लाई नआउला अब आफ्नो ठाउँमा छ व्यस्तताको कारणले होला होइन, म त सम्झिहाल्छु नि दाइ, कहाँ अब हजुरहरू जस्तो मान्छेलाई नसम्झिने कुरै हुन्न नि, हजुरहरूले धेरै कुरामा गुण लाउनु भएको छ दाइ, अनि त्यस्तो भन्नु हुँदैन, तर त्यो गुणको कारणले चाहिँ बोलाउँछु भन्न खोजे होइन कि, मेरो एउटा कर्तव्य हो, म दाइ पछिसम्मै सम्झिन्छु, म बाँचुन्जेलसम्म दाइलाई सम्झिराख्छु, मलाई हामी कन्ट्याक्टलेस नहुँदासम्म एकदमै यदि कन्ट्याक्टलेस भइहाल्यो भने नि खोज्छु कि म दाइले, फेसबुकको जमाना छ हरेक ठाउँमा, कन्ट्याक्टलेस लेस भन्नुको मतलब भनेको चाहिँ हाम्रो यो जीवनको चाहिँ तार चुँडिएपछि भन्नुभएको भनेको, केही भइहाल्यो भने कसैलाई भोलि कसले देखाएको छ होइन, नत्र तँभन्दा अगाडि छौँ म दाइ म बोलिरहेको छु एकदमै, थ्याङ्क यू भेरी मच, हो नि दाइ भोलि कसले देखाएको छ हो, त्यही भएर भोलिको मतलब भोलिको आजको भोलि होइन कि पछि भन्न खोजेको, फ्युचरको कुरा भन्न खोजेको, तर सम्झिरहेको छु दाइ सधैँ, मैले नि सम्झ त्यस्तो स्वार्थी टाइपको मान्छे नै होइन दाइ, म मलाई थाहा छ, मलाई थाहा छ म भाइ, त्यही भएर माया लाग्छ,
एकदमै हामी अब अन्त्य अन्त्यतिर छौँ एकदमै होइन हजुरलाई सोध्न मन लागेको क्वेसनहरू छ भने ट्याकटुक सोधिहाल्नु होला एउटा सानो छोटो छोटो क्वेसनहरू गर्छु त्यसलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ तपाईँको मनमा के छ एकदम सर्टकट दे सर्टकट एक्सप्लेन गऱ्यो भने लामो भन्ला हजुर किनकि छोटो मिठो नै राम्रो हुन्छ हुन्छ तपाईँको मेनली चाहिँ तपाईँको तपाईँ कति लामो गर्नुहुन्छ म त सुन्छु है त ओके मान्छेको होइन सङ्घर्ष हुन्छ हरेक उत्तर चढाव हुन्छ कहिले काहीँ खुसियाली नै आउँछ होइन तर वास्तवमा जीवन कस्तो के हो भाइको लागि सिकाइ शिक्षा हो है जिन्दगी भनेको तितो पनि मिठो पनि एउटा अनुभवहरूको सङ्गालो हो कि दाइ एउटा जीवन जिउने कला पनि हो दाइ ल है भाइको एकदमै नजिकको साथी मेरो एकदमै नजिकको साथी को होला मेरो सबैभन्दा नजिक मम्मी हो म हरेक कुरा मम्मीलाई सेयर गर्छु झगडा नि गर्छु सेयर नि गर्छु माया नि गर्छु मम्मी आमा भन्ने चिज चाहिँ कसको लागि चाहिँ नराम्रो होला होइन झगडा गरे पनि बाहिरको मान्छेले त्यसले आमालाई माया गर्दैन भन्छन् त त्यस्तो होइन जो कोहीलाई पनि आमा जत्तिको प्यारो चाहिँ सायद कसैलाई होला एकदमै त होइन भाइलाई एकदमै मनपर्ने ठाउँ प्रकृति हराभरा खुल्ला ठाउँ मनमोहक दृश्यहरू है हजुर त्यही त मनपर्ने ठाउँ त्यो भनेपछि जहाँ पनि हुन पायो त्यस्तो ठाउँ अब यहीँ हाम्रो लाइडुको जङ्गल पनि हुन पायो त्यो वरिपरि छन् राम्रो ठाउँ उता के अरे लेक डिस्ट्रिक्ट पनि हुन पायो थाहा भएको ठाउँहरूको नाम मात्र बेलायत कता कता घुम्नु भयो एक दुई ठाउँ लन्डन प्लम स्ट्रिट मेरिस्टोन अनि अस्ति हजुरले लगेर गएको ठाउँ कहाँ कहाँ रे लन्डन लन्डन के ठाउँ रहेछ अक्सफोर्ड स्ट्रिट अक्सफोर्ड स्ट्रिट अनि यता ट्रफर स्क्वायर वाटरलु खै कता कता जस अलिअलि घुम्यो नि त है वुलविजतिर होइन खासमा त धेरै ठाउँ घुम्यो होला नाम चाहिँ याद गराउन सक्यो फेल कस्तो लाग्दैछ नेपालको भन्दा रुल्सहरू अलिक फरक छ दाइ अलिक त्यो त्यो कुराले चाहिँ अलिकति अप्ठ्यारो जस्तो फिल चाहिँ हुन्छ तर रमाइलो लागिरहेछ नयाँ अनुभव भइरहेछ त्यही त विदेश आउनु भएको छ विदेश के हो जस्तो लाग्छ भाइ बी प्लस देश विदेश भइहाल्यो के अरे अरूको देशमा गएर आफ्नो सपनाहरू पुरा होला नहोला तर पुरा गर्न चाहिँ हामी आफ्नो देश छोडेर अरूको देशमा त्यो सोच बनाएर जान्छौँ नि ठाउँ त्यो नै विदेश हुँदै कोही त अब घुम्नको लागि पनि जान्छन् कि तर हामी धेरै जसो नेपालीहरू त रोजगारीको सिलसिलामै जाने हो नि त किन होला है हामी चाहिँ आफ्नो सपना पुरा गर्नको लागि विदेश जानुपर्ने त्यही त के अब यस्तो छ नि हाम्रो देशमा रोजगारको त कुनै बाटोहरू नै छैन कि अलिअलि हुन्छ पहुँचवालाहरूले आफ्नो मान्छेलाई सेटिङ गरेर राखिहाल्छन् अब कोही कोही एकाधजना मान्छेहरू चाहिँ भाग्यले छिर्ने कुरा फरक कुरा हो अब सबैको आफ्नो घर व्यवहार हुन्छ ऋण हुन्छ फ्यामिली हुन्छ परिवार हुन्छ आफ्नो परिवार खुसी नहोस् भन्ने कसैले चाहन्छ र चाहँदैन नि खुसी नै होस् भन्ने चाहन्छ त्यो खुसीको लागि भने विदेशी नै बाध्य छन् सबैजना त्यही पनि फ्री भिजा फ्री टिकटको लागि पनि 2-3 लाखतिर जाँदैछन् कि यो दुर्व सत्य कुरा त्यही त भाइको मनमा एकदमै आदर्श व्यक्ति आदर्श व्यक्ति अहिलेसम्म आदर्श भन्नाको मतलब के मान्यो आदर्श फेरि कुनै पनि
तपाईँको मनमा लाग्ने आदर्श व्यक्ति भन्दाखेरि कसलाई सम्झिनुहुन्छ? बेसरी इभ्यालुएसन त मैले गराएकै थिएन है यस यस यो बारेमा चाहिँ के माने आदर्श भन्ने भयो कि मलाई चाहिँ बुवालाई आदर्श व्यक्ति भन्न मिल्दैन हो त्यहाँबाट के पाठ सिक्ने विदेशमा गएर हराउने वर्षमा अनि मरेर फ्यामिलीलाई दुःख दिने मम्मी त एकदमै अब बेस्ट फ्रेन्ड जस्तो भइसकेछ आदर्श व्यक्ति भन्न मिलेन अब मायाको खानी उहाँको त छुट्टै दाई साथीहरू दाई साथीहरू त्यस्तो कोही पनि हुनुहुन्न आदर्श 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 जो व्यक्ति तपाईँले एकदमै आदर सम्मान गर्नुहुन्छ आदर सम्मान त दाई म सबैलाई गर्छु धेरै जसो अहिले युकेमा आइसकेपछि यहाँको सिनारीमा भन्छु म आदर्श व्यक्ति एउटा तपाईँ भइहाल्नु भयो मनोज गुरुङ यहाँ भएको भएर भने होइन किनकि मलाई सबैभन्दा अप्ठ्यारो सिचुएसन युकेमै हार भएको दाई निल्नु नखोल्नु भएको म त्यस्तो सिचुएसनमा पुगेको मान्छे हो एउटा तपाईँ अर्को दीपक थापा मैले थाहा दाई सङ्गीता दिदी अनि यहाँसम्म ल्याइदिनु रुद्र दाई यति चारजना चाहिँ आदर्श भन्छु म थ्याङ्क यू भेरी मच भाइ तपाईँको यहाँ आदर्श व्यक्तिमा पर्नु सफल भएछ किन होइन होइन यस्तो मेरो लागि चाहिँ यहाँ आउने बाटो बनाइदिनु पनि उहाँले एकदमै ठुलो हात छ क्या भिजा त अब नलागेको भए पनि मैले त मेरो लागि उहाँले त गर्नुभएको नि त एउटा त्यो मानेमा चाहिँ किनकि यहाँसम्म आएँ तपाईँहरूसँग भेट हुन पाएँ त्यो मानेमा उहाँ आदर्श व्यक्ति होइन बाटो अर्को कुरा चाहिँ यहाँ आइसकेपछि बस्ने ठाउँ कहीँ पनि नहुँदाखेरि दीपक दाईसँग पनि मेरो नजिकबाट चिनजान थिएन राख्नुभयो उहाँ त्यसरी आदर्श व्यक्ति हरेक कुरामा सपोर्ट गर्नुहुन्छ उहाँले नि अब त्यसपछि चाहिँ हजुरले मेरो हरेक दुःखलाई बुझिदिनु भयो हरेक कुराहरू मेरो जो सिपलाई चाहिँ मध्यनजर गरेर तपाईँले आफूले सक्ने काम पनि मलाई जिम्मा एउटा विश्वास गरेर जुन जिम्मा दिनुभयो र आफ्नै घरको भाइ जसरी नै साथ दिनुहुन्छ हरेक कुरामा यो यो एउटा कामको मात्र होइन कि कतै जाँदा आउँदाखेरि पनि त्यो मानेमा हजुर होइन सङ्गीता दिदीले त सुरुमै हिम्मत बढाइदिएको फेरि सङ्गीता दिदीले हो कि हजुर म भेट हुनुभन्दा फेरि अगाडि फेरि सङ्गीता दिदी भेट हुनुभएको थियो नि त त्यो मानेमा चाहिँ सङ्गीता दिदी पनि एकदमै आदर्श व्यक्ति उहाँ चाहिँ एउटा नारी भएर पनि कतिसम्म बलियो हुन्छन् आत्मबल कतिसम्म बलियो हुन्छ उहाँ त एउटा क्यान्सर पीडित महिला हो नि त र पनि आफूलाई बलियो बनाएर त्यत्रो बिजनेस सम्हाल्नु भएको छ आफ्नो अगाडि बढिराख्नु भएको छ र आफ्नो त्यस्तो बिजी सेड्युल हुँदाखेरि पनि समय छुट्याएर कहाँ कहाँ लिन आउनु पनि भयो कि त्यस्तो बिरामी मान्छे त्यो मानेमा पनि उहाँलाई हजुर दुई तिनजनाको नाम चारजनाको नाम यसरी लिएँ हुन त अरू पनि मेरो लागि उत्तिकै मायने राख्नुहुन्छ तर मलाई निस्वार्थ तरिकाले साथ दिने मसँग किप इन टचमा रहने चाहिँ तपाईँहरू भएको भएर चाहिँ मलाई पनि सेफ फिल हुनु पऱ्यो कि नाम सुन्दा बित्तिकै अँ यार उहाँहरू भन्दा बित्तिकै चाहिँ मेरो लागि चाहिँ गर्छन् गर्नुहुन्छ है भन्ने टाइपको चाहिँ तपाईँहरू चारजना हो कि स्योर सर्ट नै लाग्छ कि हुन्छ भने हुन्छ नै भन्नुहुन्छ नसक्ने भए चाहिँ सक्दिनँ भन्नुहुन्छ कि तपाईँहरू त्यही भएर कि अरू त त्यही मुखले ठिकै हुन्छ भन्नुहुन्छ पछि भइदिँदा नि भइदिन्न अब अन्त कता कताबाट भइदिएर हुन्छ भयो मेरो कारणले भन्ने टाइपको छ नि त तपाईँहरू त्यस्तो हुनुहुन्न कि आफ्नो कारणले भने भयो भएन नि भएन निस्वार्थ थ्याङ्क यू भाइ अनि कला क्षेत्रमा हुनुहुन्छ कला के हो भाइ भाइको मनमा के लाग्छ कला भन्ने बित्तिकै अरूलाई खुसी बनाउने सिप क्षमता है हजुर तर कहिलेकाहीँ कलाले आफूलाई पनि एउटा चाहिँ सुसज्जित बनाउँछ नि त जस्तै सुनमा सुगन्ध थपिन्छ जस्तै तपाईँ मान्छे ह्यान्डसम लड्कै हुनुहुन्छ राम्रो हुनुहुन्छ तर तपाईँले गीत गाएर अरूलाई अझ झुमाउँदाखेरि त त्यसमा सुन्न सुगन्ध पनि भयो नि त त्यो कला
त्यसले चाहिँ प्लस पोइन्ट हुन्छ, प्लस पोइन्ट. तर चाहिँ मात्र कलालाई मात्र डिफाइन त्यसको त्यसलाई चाहिँ डिस्क्राइब गर्ने हो भने त अब कोही मान्छे अन्धा हुन्छन् होइन, कोही मान्छे अब लङ्गडा हुन्छन्, तिनीहरूले गीत गाउँदाखेरि नराम्रो भन्ने त होइन नि त. त्यही भएर त्यो मानेमा चाहिँ अरूलाई जे होस् एट्र्याक्टिभ गर्न सक्ने क्षमता, त्यसरी भनौँ. चाहे जुनसुकै कुरा होस् कि, जुनसुकै पाटो बाटो होस्, चाहे गाउने होस्, नाच्ने होस्, बजाउने होस्, एक्टिङको विधाबाट होस्, चाहे अब जुनसुकै होस्, म चाहिँ त्यसरी डिफाइन गर्छु त सर्ट फर्ममा. है, सफलता के हो भाइ? सफलता हजुर आफूलाई खुसी बनाउनु. एकदम छोटोमा उत्तर दिनुभयो, एकदमै. अनि त त्यही नै हुँदैन, आफूलाई खुसी बनायो भने त्यही नै ठुलो सफलता. कसरी कतिमा आफूलाई अब मान्छेको जातलाई जति गरे पनि पुग्दैन त, त्यही भएर आफूलाई के कतिमा कसरी खुसी राख्ने भन्ने कुरा नै रहेछ सफलता. जे जीवन जिउने कला नै सफलता हो कि, आफूसँग जीवन जिउने कला जोसँग हुन्छ, जसले बुझेको छ त्यो नै सफलता. संसारको सबैभन्दा सुन्दर चिज चिज भन्नाले कुनै पनि तपाईँलाई लाग्ने माया प्रेम गर्नुभएको छ? गर्छु नि त, तपाईँसँग मेरो प्रेम छ दाजुसँग, सबै होइन माया प्रेम सबैसँग हुन्छ नि. नभएको भए अहिले काटा काटुन्थ्यो, मारा मार हुन्थ्यो, अफगानिस्तान के अरे रुस र युक्रेनको युद्ध जस्तै हुँदैन. तर त्यही भएर सुन्दर लाग्छ माया पनि हो. मायाले चाहिँ एकदमै सेफ फिल गराउँछ क्या, खुसी दिलाउँछ. प्रेमिका हुनुहुन्छ? हुनुहुन्छ, सबै कुरा नखलाउँ तर हुनुहुन्छ. ठिक छ, म चाहिँ अरू जस्तो ढाँट्दिनँ कि, मलाई पछि गएर के हुन्छ भनेर. के कुरामा आफूले आफूलाई गर्व गर्नुहुन्छ भाइ? गर्व गर्ने चिज केही छैन दाइ. तपाईँले के कुरामा चाहिँ तपाईँ गर्व गर्नुहोस् भन्नुहुन्छ मलाई? ल तपाईँ भन्नु, तपाईँले इभ्यालुएसन गर्नुभयो होला नि भाइलाई, बरु म पनि हजुरको बारेमा भनिदिन्छु, बरु हजुरले भनिदिनु ल. मैले त आफ्नो बारेमा त के भनेर गर्व गर्नेहरूलाई भन्नु, तपाईँको यो कुराले चाहिँ गर्व गर्न लायक हुनुहुन्छ भने. तपाईँ एउटा गायक अनि हुनुहुन्छ, त्यो माथि पनि अब एउटा शालीन एउटा निस्वार्थ भावना भएको व्यक्ति हुनुहुन्छ. यो पोडकास्टमा मात्र होइन, रियलिटी मनैदेखि, हजुर मनैदेखि त्यतिमा चाहिँ गर्व. म चाहिँ तपाईँमा चाहिँ के कारणले गर्व गर्नु, हजुर यस्तो टाइट बिजी सेड्युलमा पनि समय निकालेर मेन त कलाकारहरूसँग नजिक हुनुहुन्छ. फेरि यो कलाकारको पोइन्ट अफ भ्यूबाट मात्र होइन है, र तपाईँले फ्यामिलीलाई पनि उत्तिकै टाइम दिनुहुन्छ कि, त्यो कसरी मिलाउन सक्नुहुन्छ त्यो त आई डोन्ट नो होइन. अनि अर्को कुरा चाहिँ, तपाईँ हाम्रो नेपाली चलचित्र सेक्टरमा चाहिँ एकदमै पुरानो प्रड्युसर पनि हो, यसमा एकदमै चाखलाग्दो कुरा हो कि. मलाई त थाहा पनि थिएन दाइ पहिला होइन, र पनि तपाईँमा चाहिँ एकदमै 0% एटिट्युड छ कि, म यस्तो मान्छे हो भनेर. तपाईँले कहिले पनि कसैलाई घमण्ड गर्नु भएन कि, मैले युकेमा तपाईँ जस्तो सेक्टरमा लाग्यो, मैले धेरै मान्छे भेटेँ, धेरैको अहम्ता नै देखेँ कि दाइ, हामी जस्तो कोही पनि छैन, हामीभन्दा अरू अप्सन नै छैन भन्ने टाइपको. तर हजुर त्यस्तो हुनुहुन्न कि, एकदमै सरल स्वभावको, हाँसेर छोटो मिठो बोल्ने, अनि आफूले सक्यो भने चाहिँ सपोर्ट पनि गर्ने. अनि तपाईँको मैले मुभीको कमेन्टहरू पनि हेरेँ, एकदमै राम्रो कमेन्ट छ दाइ. मैले हेर्न चाहिँ पाएको छैन पुरै, म हेर्ने चाहिँ सोचमा छु, कमेन्टहरू चाहिँ सर र पढेँ कि दाइ, को चाहिँ खास काम, किनकि कमेन्ट हेरेपछि थाहा हुन्छ कि दाइ यो काम कस्तो भएको रहेछ भन्ने कुरा. होइन, मैले नि हेरेँ, एकदमै खुसी लाग्छ, एकदमै राम्रो छ कि कमेन्ट, नराम्रो कमेन्ट चाहिँ छँदै छैन, एकदमै राम्रो छ कमेन्ट, भ्युज पनि राम्रै गएको रहेछ अझै. हजुर, अनि त्यही भएर दाइ, तपाईँ त्यस्तो लेभलको मान्छे हो र पनि तपाईँमा त्यस्तो एटिट्युड छैन कि दाइ. हाम्रो मान्छेहरू एउटा दुइटा गीत गर्न पाएन, कति ठुल्ठुला कुरा गर्छन्, एक्लै अर्कालाई हेप्ने, होच्याउने, राजनीति गर्ने, यहाँ त्यहाँ गर्छन्, तपाईँमा त्यो छैन. थ्याङ्क यू भाइ, तपाईँले होइन कि दाइ, तपाईँलाई बुझ्न दाइ एकदमै भास्ली बुझ्नुपर्छ कि, त
तपाईँलाई मान्छेले बुझ्न सक्यो भने दाइ त्यो मान्छे मान्छे बन्यो कि, तपाईँलाई बुझ्न सक्यो भने त्यो मान्छे घाँस बन्यो फेरि तपाईँको सङ्गतमा आइसकेपछि कुरा भन्न खोजेको. हुन त म मान्छे बनिसकेँ भन्न खोजेँ होइन, तपाईँको हरेक त्यति साह्रो त होइन होइन, हजुरको हरेक कुरामा एउटा न एउटा सन्देश लुकिरहेको हुन्छ कि, डाइरेक्टली भन्नुहुन्न तर त्यहाँ केही न केही कुरा चाहिँ तपाईँले दिइराख्नुहुन्छ कि. मैले दाइ सङ्गत गरेँ नि त, छोटो समय सङ्गत गरेँ दाइ, तर मैले बुझ्छु नि त मान्छेहरू, सम्झाउनु पनि हुन्छ, गाली पनि खाइयो, दाइले गाली पनि गर्छ, अझै अझै गाली खान बाँकी छ. ममा त चुलबुले पन बस्नुभएको छ नि त अघि पनि, अब यसो गर्दाखेरि ऊ गर्छु भन्दा हतारमा ड्याङ्गा कफी लगाएर पोखी हो के गर्ने अब. जस्तै त्यो मात्र होइन अरू कुरामा पनि म अलि बेसी सोच्ने भइन्छ नि त, यस्तो नगर भनेर अब तपाईँले सम्झाइराख्नुहुन्छ मलाई अब. तर फेरि त्यो लागेको बानी झ्याप्पा नजाने, पहिला सिट बेल्ट लाउन भनिराख्नु पर्थ्यो, त्यो अब अहिले भन्नै पर्दैन, त्यो पनि अब बिस्तारै सुध्रिन्छ होला, नेपाल जाँदासम्म त पर्फेक्ट भएर जान्छ होला दाइ. एकदमै थ्याङ्क यू सो मच भाइ, मिठो मिठो कुराहरू भयो हाम्रो होइन, एकदमै दाइ, एकदमै अन्त्यमा छौँ, अघि नैदेखि अन्त्य भन्दा भन्दै अब चाहिँ पक्कै अन्त्य आएको छौँ. एकदमै दाइ, जाँदा जाँदै गर्दाखेरि होइन कुराहरू त मिठो थियो, अब हाम्रो समयको कारणले हामीले अब छुट्याउनु पर्ने अवस्था छ, कुराहरू त गरियो तर पनि केही बाँकी छ छुटेको होला जस्तो लाग्छ भने अब मैले उल्टै तपाईँलाई क्वेसन सोधिदिने, तपाईँले मलाई सोधिदिने, के चाहिँ बाँकी रहन्छ. ओके एनिवे थ्याङ्क यू सो मच भाइ, तपाईँले एउटा दाइलाई आफ्नो दाइ सम्झिएर अनि दाइको यो पोडकास्टमा केही कुराहरू राख्ने मौका होइन मैले दिएँ, अनि भाइले पनि सहर्ष स्वीकारेर सहर्ष स्वीकार्ने भन्ने कुरा दाइ, म यहाँ आउनु नै मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी हो. मनोज विथ पोडकास्ट विथ मनोजमा आउनुको लागि चाहिँ मलाई योग्य ठानिदिनु भयो, नत्र यहाँ मान्छे त 2-3 लाखभन्दा धेरै बस्छ नि त नेपालीहरू, अरूलाई किन बोलाउनुहुन्न, किनकि उहाँहरू यो पोडकास्टको लागि योग्य हुनुहुन्न. यसको मतलब यो होइन कि उहाँहरू मान्छे नै होइन, उहाँहरू बोल्न जान्नुहुन्न भन्ने होइन नि त, एउटा केही कुरामा लागेको हुनुपर्छ नि त, स्पेसल्ली जस्तै गायक नायक या समाजसेवा हरेक कुराहरू के. तर त्योमध्ये चाहिँ एउटा विधाबाट चाहिँ मलाई चुज गरेर चाहिँ यहाँसम्म आउने योग्य व्यक्ति ठानिदिनु भएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दाइ. थ्याङ्क यू सो मच भाइ, अब भने हामी तपाईँसँग छुट्छौँ, फेरि पनि भेट्नेछौँ अवश्य पनि. हस् दाइ, हामी दिनकै भेट्नेछौँ, भेट्नेछौँ, भिडियो एडिट गर्नेछौँ हामी, युट्युबमा राख्नेछौँ. ओके ओके थ्याङ्क यू सो मच, अन्त्यमा छौँ र जाँदा जाँदै म हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु. हाम्रो स्पोन्सरमा हुनुहुन्छ पिपल मर्गेज, अनि हाम्रो गोल्डन सिप ह्यारो, अनि नेवा चाहिँ. यदि तपाईँहरू युकेमा घर किन्ने सोचमा हुनुहुन्छ भने अवश्य पनि पिपल मर्गेजलाई सम्झिनुहोला, उहाँहरूले तपाईँहरूको चाहिँ घर किन्ने बारेमा सम्पूर्ण सल्लाह सुझावहरू उहाँहरू दिनुहुन्छ भने. तपाईँहरू यदि ह्यारोको वरिपरि हुँदै आउँदै हुनुहुन्छ र खाना खाने अथवा भोक लागेको छ भने अवश्य पनि तपाईँ गोल्डन सिप र नेवा छेमा गएर चाहिँ खाना खानुहोला, असाध्यै मिठो छ. र यति भन्दै हाम्रो यो युट्युब च्यानललाई चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, र जति सक्दो साथीभाइहरूमा चाहिँ पुऱ्याइदिनुहोस्, र यसरी तपाईँहरूले साथ दिनुभयो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने अवश्य पनि हामीले केही नयाँ नयाँ हाम्रो कलाकार भाइ बहिनीहरू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ल्याउनेछौँ, र तपाईँहरूसँग उहाँहरूसँग गरिएको कुराकानीहरू चाहिँ अवश्य पनि पोख्नेछौँ भन्दै आजको यो बसाइबाट तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु. म लगायत हाम्रो दीपक भाइ फेरि पनि अर्को एपिसोडमा पक्कै पनि भेट्नेछौँ भन्दै आजलाई भने बिदा दिनुहोस्. म मनोज गुरुङलाई थ्याङ्क यू सो मच.